नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपालले अमेरिकी सहयोग सम्बन्धी सम्झौता एमसीसी संसदबाट पारित गरेपछि नेपाल भ्रमणमा आएका चिनिया विदेश मन्त्री स्वदेश फर्किएका छन्। एमसीसी अनुमोदन गर्ने संसदको निर्णयबारे असन्तुष्टि व्यक्त गरेको चीनले विदेश मन्त्रीको नेपाल भ्रमणका बेला भने कुनै प्रश्न उठाएन। विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणका बेला भने विभिन्न सम्झौतामा हस्ताक्षर भएको छ। रेलमार्ग बनाउनेदेखि अन्तर्देशीय विद्युत प्रसारण लाइन समेत बनाउन सम्भाव्यता अध्ययन गर्न सहयोग गर्ने सहमति भए पनि नेपाल र चीनका बीचमा रहेका तर लामो समयदेखि बन्द रहेको दुईवटा नाका खोल्ने बारेमा पनि कुनै सहमति कायम हुन सकेन। आज हामी चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमण र 3 दिनसम्म नेपालमा रहँदा भएका उच्च स्तरीय राजनीतिक भेटवार्ताका बारेमा चर्चा गर्दछौं। तत्कालीन केपी ओली नेतृत्वको सरकारले चीनसँग पारवहन सम्झौता गरेको थियो, तर पारवहन सम्झौता कार्यान्वयन हुन सकेको छैन। त्यसबाहेक तत्कालीन नेपाली कांग्रेस नेतृत्वको सरकारले चीनसँग वीआरआई सम्झौतामा समेत हस्ताक्षर गरेको थियो। त्यो सम्झौता अनुसार समेत कुनै प्रगति हुन सकेको छैन। तर शुक्रबार नेपाल भ्रमणमा आएका चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणका बेला पनि 9 बुँदे सहमतिमा हस्ताक्षर भएको छ। नेपाली घाँस चीन निर्यात गर्नेदेखि सीमा पार रेल सञ्चालनको सम्भाव्यता अध्ययन गर्ने लगायतका विभिन्न समझदारीमा हस्ताक्षर भने भएको छ। 3 दिन नेपाल भ्रमण गरेका विदेश मन्त्री यीले उच्च स्तरीय भेटवार्ता समेत गरेका छन्। चिनिया विदेश मन्त्री वाङ यी 3 दिने नेपाल भ्रमण पूरा गरी स्वदेश फर्किएका छन्। विदेश मन्त्रीको भ्रमणकै समयमा नेपाल र चीनका बीचमा 9 बुँदे समझदारीमा हस्ताक्षर समेत भएको छ। नेपाल भ्रमणमा रहँदा विदेश मन्त्री यीले राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्मलाई भेटे। प्रधानमन्त्रीसँगको भेटका क्रममा दुई देशको सम्बन्ध र विकासमा सहायता गर्ने बारेमा छलफल भएको बताइएको छ। समकक्षी राष्ट्रमन्त्री वाङ यीको बीचमा आज द्विपक्षीय वार्ता भयो र खास गरी वार्तामा अहिले नेपाल र चीनका बीचका केही अत्यन्त चासोको विषय उठायौँ हामीहरूले। खास गरेर यो अहिले हाम्रो व्यापार नाकाहरू पनि सुचारू रूपमा हुन सकेको, व्यापार घाटा उच्च भएको, त्यसकारण हामीले व्यापारको क्षेत्रमा लगानीको क्षेत्रमा चाहिँ अब यो कोभिड पेन्डेमिक पनि बिस्तारै कम हुँदै गएको अवस्थामा यो सुचारू गर्नु पर्यो र खास गरेर पूर्वाधारको क्षेत्रमा यो चाहिँ तातो पानी र यतातिर रसुवागढी केरुङको नाकाहरू खोल्नु पर्यो भन्ने हामीले अनुरोध गऱ्यौँ। त्यसमा उहाँले सकारात्मक रूपमा अगाडि बढाउने भनेर भन्नुभएको छ। त्यसै गरेर यहाँ करिब 400-500 जति विद्यार्थीहरू चीनमा पढिरहेको विद्यार्थीहरू चाहिँ कोभिड पेन्डेमिकको कारणबाट नेपाल आफ्नो घर आउनुभएको थियो। त्यसपछि उहाँहरू फर्केर आफ्नो अध्ययन पुरा गर्ने मौका पाइराख्नु भएको छैन। यो पनि खास गरेर कोभिड पेन्डेमिककै कारणबाट चाहिँ उहाँको अध्ययनमा पूर्णता पाउन नसकेको भन्ने कुराहरूको जानकारी भयो। र अब चाहिँ चीनका चाहिँ परराष्ट्र मन्त्री स्टेट काउन्सिलर महामहिम वाङ यीले अब चाँडै नै विद्यार्थीहरूलाई पनि नेपाल लाने क्रमहरू पनि हामी सुरु गर्छौँ भन्नुभयो। लाने चाहिँ भन्नुभयो र साथसाथै दुई देशको बिचमा यो हवाई जुन छ एउटा लिङ्क एयर कनेक्टिभिटी त्यसलाई पनि सुचारू रूपमा अगाडि बढाउने कुराहरू भए। अनि आर्थिक सहयोगका क्षेत्रहरू विस्तार गर्ने कुराहरू भए। विद्युत र चाहिँ रेलवेको क्षेत्रमा विस्तार गर्ने सम्झौताहरू सहमति भएका छन्। यिनै कुराहरू हुन् र मूलतः यो के भने एउटा सन्देश कि नेपाल चीनको मित्रता अत्यन्त प्रगाढ छ, घनिष्ठ मित्रता छ र यो मित्रतालाई सधैँभरि उच्च स्तरमा लानको लागि यस्ता उच्च स्तरीय भ्रमण भइराख्नुपर्छ र यसले दुई देशको बिचको सद्भाव, मित्रता र आपसी हितका विषयहरूलाई सम्बोधन गर्नको लागि मद्दत पुग्छ भन्ने दृष्टिकोणबाट यो भ्रमण भएको हो र मलाई लाग्छ यो भ्रमणले नेपाल चीन सम्बन्धलाई
एउटा अहिले जुन यो बिचमा कोभिडको कारणबाट हामीले कतिपय चासोका विषयहरू आपसी हितका विषयहरू उठाउन सकिरहेका थिएनौँ। अब यी विषयहरू क्रमिक रूपमा गतिशील रूपमा चाहिँ अगाडि बढेका छन् र यिनीहरू क्रमिक रूपमा सम्बोधन हुँदै जान्छन् भन्ने कुरामा म पूर्ण विश्वस्त छु। त्यसबाहेक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग समेत भेटवार्ता गरेका छन्। भेटका क्रममा नेपाल र चीनका बीचमा भएको BRI सम्झौता र बन्द रहेका नाका खुलाउने विषयमा छलफल गरेका छन्। खास गरी BRI सित जोडिएर जुन आयोजनाहरू अगाडि हामीले बढाउन सुरु गरेका छौँ, सहमति गरेका छौँ, तिनीहरूलाई निरन्तरता दिनुपर्छ र तिनीहरूलाई छिटोभन्दा छिटो कम्प्लिट गर्ने र जसकाबाट नेपालले फाइदा लिन सक्ने स्थिति छ त्यसभित्र पर्ने रोडका प्रोजेक्टहरू, सडकका आयोजनाहरू, रेलका आयोजनाहरू, सिँचाइका आयोजनाहरू, त्यसै गरी जलविद्युत उत्पादनका आयोजनाहरू, नाकाहरू निर्माण गर्ने आयोजनाहरू, स्वास्थ्यको क्षेत्रमा उहाँहरूले गर्ने सहयोगका आयोजनाहरू, शिक्षाको क्षेत्रमा यी सबै पक्षमा छिटो अगाडि बढाइदिँदा नेपालको जुन एउटा आकाङ्क्षा छ समृद्ध नेपाल सुखी नेपाली बनाउने, त्यो आकाङ्क्षा पूर्तिमा तपाईँहरूको सहयोग उल्लेख्य रहँदै आएको छ। त्यसमा अझ थप योगदान पुग्नेछ भन्ने कुरा उहाँले राख्नुभयो। त्यसै गरी नेपालभित्र अहिले तत्कालिक केही समस्याहरू उत्पन्न भएको छन्। खास गरी कोरोनाको महामारी पछाडि नाकाहरू बन्द रहिरहेको छ। यो बन्द भएका नाकाहरू खुल्नु पर्यो। त्यसै गरी नेपाली विद्यार्थीहरू जो चाइनामा अध्ययन गरिरहेका थिए, कोभिडका कारण उनीहरू फर्केर आउनुपर्ने स्थिति भएको छ। तिनीहरूलाई छिटोभन्दा छिटो लगेर उनीहरूको अध्ययनलाई सुचारू गर्ने एउटा व्यवस्था बनोस् भन्ने कुराहरू राख्नुभयो। त्यसपछि अर्को एउटा विषय यो हुम्लाभन्दा पारी करिब 500 जना नेपालीहरू हामीलाई त्यो सूचना आएको छ। यद्यपि त्यो सूचना सही कति हो कति के छ त्यो कुरा पनि अध्ययन होस् र यदि त्यसरी नेपालीहरू उता अड्किएर रहेको स्थिति हो भने उनीहरूलाई आउने व्यवस्था मिलाइयोस् भन्ने पनि कुराहरू भए। त्यसभन्दा बाहेक हामीले जुन दुई मुलुकका बिचमा अगाडि सार्न खोजेका अरू यो जुन हिमालयन मल्टिडाइमेन्सनल जुन हाम्रो रिलेसनको एउटा रणनीतिक उद्देश्यका साथ अगाडि जाने भन्ने छ, त्यसलाई अगाडि बढाउनका लागि पनि तपाईँको भ्रमण फलदायी रह्यो भन्ने हामीले विश्वास लिएका छौँ। विदेश मन्त्री इले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको टोलीसँग समेत भेटवार्ता गरेका छन्। भेटका क्रममा चीन र नेपालका कम्युनिष्ट पार्टीका बीचमा सम्बन्ध कायम गर्ने बारेमा छलफल भएको छ। माओवादीसँगको छलफलमा समेत विदेश मन्त्री वाङ यीले BRI सम्झौताका बारेमा छलफल गरेका छन्। कोभिडको महामारीमा चीन सरकारको तर्फबाट गरिएको सहयोग, नेपालको पूर्वाधार निर्माण लगायतका विकास प्रयासहरूमा चीनको तर्फबाट गरिएका सहयोगको निम्ति धन्यवाद ज्ञापन गर्ने कुरा भयो। त्यसै गरी BRI लगायतका जो परियोजनाहरू छन् त्यसको कार्यान्वयनको निम्ति आवश्यक पहल बढाउनको निम्ति लिने पहल कदमीको बारेमा चर्चा भयो। त्यसै गरी दुई देश बीचको व्यापार पछिल्लो महामारी लगायतका केही सन्दर्भहरूका कारणले व्यापार घाटा बढ्दै गइराखेको दुई देश बीचको सन्दर्भमा त्यसलाई सन्तुलित गर्नको लागि त्यसमा एउटा सकारात्मक परिणामको निम्ति व्यापार नाकाहरूलाई नियमित गर्ने, सहजीकरण गर्ने र त्यसलाई सन्तुलित गर्नको निम्ति प्रयास बढाउने बारेमा हाम्रो तर्फबाट चर्चा गरियो र त्यो अनुसार उहाँहरूसँग पनि कुरा भयो। उहाँहरूले पनि दुई देश बीचको पुरानो र ऐतिहासिक सम्बन्धको दुई पार्टी बीचको सम्बन्धको बारेमा चर्चा गर्नुभयो। हाम्रो पार्टीको अध्यक्षलाई चिनिया कम्युनिस्ट पार्टी, चिनिया जनताको एउटा असल मित्रको रूपमा उहाँहरूले चित्रण पनि गर्नुभएको थियो। त्यस अतिरिक्त उहाँहरूले नेपालका सबै राजनीतिक पार्टीहरूसँगको सम्बन्ध सुदृढ हुँदै गइराखेको, राम्रो हुँदै गइराखेको बारेमा चर्चा गर्नुभएको थियो। चिनिया विदेश मन्त्रीले नेपाली उच्च राजनीतिक नेतृत्वसँग भेटवार्ता गरेको भए पनि 2072 सालको विनाशकारी भूकम्पपछि बन्द भएको नेपाल चीन सीमामा रहेको तातपानी नाका अझै सञ्चालनमा आउन सकेको छैन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालमा नेपालले चीनसँग पारवहन सम्झौता समेत गरिसकेको छ। त्यसबाहेक चिनिया विदेश मन्त्री वाङ यीकै नेपाल भ्रमणका बेला समेत नेपाली घाँस चीन निर्यात गर्ने सम्झौता भएको छ, तर अहिले रहेका सीमा नाका भने बन्द जस्तै छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका बेला अहिले रहेका नाका बाहेक अन्य नाका समेत खोल्ने छलफल भएको थियो, तर अहिले भएकै नाका समेत सञ्चालनमा आउन नसक्दा चीनबाट हुने आयात समेत प्रभावित भएको छ।
कतिपयले चीनले नेपालमा अघोषित नाकाबन्दी गरिरहेको समेत भन्ने गरेका छन्। पूर्व राजदूत समेत रहेका कूटनीतिज्ञ हिरणय लाल श्रेष्ठले भने विदेश मन्त्रीको नेपाल भ्रमणपछि नाका खुल्न सक्ने दावी गरेका छन्। यो सम्झौताहरू हेऱ्यो भने चाहिँ 98% नेपालको निर्यात वस्तुमा भंसार छुट दिने भनेको छ। अब नेपालले एक्सपोर्ट गर्नुपर्ने घाँस एक्सपोर्ट गर्ने कुरा आएको छ। घाँस होइन, फलफुल, तरकारी, माछा, मासु एक्सपोर्ट गर्नुपर्छ। मोडर्नाइजेसन अफ एग्रिकल्चर फार्म बनाएर 5 खालदेखि लिएर विभिन्न ठाउँमा ठुल्ठुलो फार्म चलाएर त्यसको प्रडक्ट तिब्बतमा पठाउनुपर्छ कि तिब्बतमा आन्तरिक पर्यटक पनि अन्तर्राष्ट्रिय पर्यटक पनि थुप्रो आउँछ। उनीहरूलाई खानाकुरा चाहिँ मेन लाइनबाट ल्याउन कस्टली हुन्छ। यसरी नेपालले सप्लाई गर्न सक्नु पर्यो र एक्सपोर्ट सुविधा दिएपछि 98% त्यो हामीले एक्सपोर्ट आइटम बढाउनु पर्यो। इम्पोर्ट गरेर भंसारबाट कमाउने त्यसो होइन, एक्सपोर्ट गरेर अन्तःशुल्कबाट कमाउने बुद्धि नेपालको हुनु पर्यो। त्यो प्रबन्ध गर्नु पर्यो। नेपालको विकास विदेशी पुँजीपति र दलाल पुँजीपतिले गर्दैन। राष्ट्रिय पुँजीपति र स्वदेशी व्यापारीलाई प्रोत्साहन गर्नुपर्छ, अनि मात्र नेपालको विकास हुन्छ। तिनीहरूले चाइनामा एक्सपोर्ट गर्नलाई, इन्डियामा एक्सपोर्ट गर्नलाई प्राथमिकतामा राखेर जानुपर्छ। इम्पोर्टबाट होइन, एक्सपोर्टबाट देशको समृद्धिको लागि प्रयास गर्नुपर्छ। त्यसको लागि 98% भंसार छुट दिएको अहिले सम्झौतामा भएको छ, त्यसलाई लागू गर्न सक्नुपर्छ। नेपाल र चीनका बीचमा रहेका नाका बन्द हुँदा नेपाली व्यवसायीले अरबौं क्षति भएको भनिरहेका छन्। व्यवसायीहरूले सीमा नाका सञ्चालनका लागि पहल गर्न सरकारलाई आग्रह समेत गरेका थिए, तर न नेपालले सीमा खोल्न चासो दिएको छ न चीनले चासो दिएको छ। चीनिया विदेश मन्त्रीको नेपाल भ्रमणका बेला समेत नाका खोल्ने बारेमा कुनै सहमति कायम हुन नसकेपछि अब कहिले नाका खुल्छ भन्ने अन्यल बढेको छ। दर्शकवृन्द, नेपाल र चीन सीमा जोडिएका मुलुक हुन्, तर लामो समयदेखि बन्द रहेका नाका खुलाउने विषयमा भने चीनिया विदेश मन्त्रीको नेपाल भ्रमणका बेला कुनै सहमति कायम भएन। नाका खोल्ने विषयमा सरकारले चीनको ध्यानाकर्षण त गरायो, तर चीनले कुनै ठोस जवाफ दिएन। बरु नेपालले चीनमा घाँस निर्यात गर्ने सम्झौता भने भएको छ। निर्यातका लागि बन्द रहेका नाका खुल्नुपर्छ। नाका खोल्ने सहमति कायम हुन नसकेपछि निर्यात कसरी हुन्छ भन्ने प्रश्न भने उठेको छ। अर्कातिर नेपालको पुरानो छिमेकी मुलुक चीनमा सरकारले राजदूत समेत नियुक्त गर्न सकेको छैन। अमेरिका, बेलायत र भारतमा राजदूत पठाउने निर्णय गरेको सरकारले चीनमा राजदूत नपठाएर चीनलाई कम प्राथमिकता दिएको जस्तो समेत देखिएको छ। चीनिया विदेश मन्त्री वाङ यी 3 दिने नेपाल भ्रमण सकाएर स्वदेश फर्किएका छन्। एमसीसी सम्झौता संसदबाट पारित भएपछि नेपाल आएका विदेश मन्त्रीको भ्रमणले चीनले नेपाललाई उच्च प्राथमिकता दिएको पुष्टि हुन्छ, तर नेपालले भने चीनमा राजदूत समेत पठाउन सकेको छैन। सरकार गठन भएपछि बेलायत, अमेरिका र भारतमा राजदूत नियुक्ति गरेको भए पनि उत्तरी छिमेकी चीनमा राजदूत पठाउन सरकारले चासो दिएको छैन। चीनिया विदेश मन्त्रीको नेपाल भ्रमणका क्रममा नेपाल र चीनका बीच विभिन्न समझदारी पत्रमा हस्ताक्षर भएको छ। चीनिया विदेश मन्त्रीको नेपाल भ्रमणलाई चीनले नेपाललाई दिएको महत्त्वसँग समेत जोडेर हेरिएको छ, किनकि विदेश मन्त्री वाङको नेपाल भ्रमण कोरोना महामारीपछि विदेश भ्रमणमा पहिलो पटक निस्किएका वाङले दक्षिण एसियाका अन्य मुलुकसँगै नेपालको समेत भ्रमण गरेका हुन्। तर नेपालले भने उनको भ्रमणबाट फाइदा लिन नसकेको विज्ञहरूको भनाइ छ। अरू त अरू, नेपालले चीनमा राजदूत समेत पठाएको छैन। 7 समुद्र पारीको देश अमेरिका, बेलायतसँगै नेपालको दक्षिणी छिमेकी मुलुक भारतमा समेत राजदूत पठाएको सरकारले चीनमा राजदूत नै पठाइसकेको छैन, जसका कारण नेपालको कूटनीतिमाथि नै प्रश्न उठेको छ। आफैमा ज्यादै चाहिँ लाजमर्दो कुरा हो, किनभने यत्रो छिमेकी मुलुकहरू छ। चीन छ, भारत छ, दक्षिण भारतमा नि भर्खर गयो, हिजो अस्ति मात्रै उहाँ जानुभयो शङ्करजी। चीनमा चाहिँ नि अब बोलाइदियो भर्खर राजदूतलाई, पठाउने प्रबन्ध भएन। त्यो किनभने यो कूटनैतिक मान्यता लामो अवधिसम्म तपाईँको राजदूत नहुनु गर्दाखेरि त्यसले सार्थक चाहिँ नि आभास दुई मुलुकको सम्बन्धको विषय दिँदैन। तर त्यो दृष्टिकोण नहोला अहिले, तैपनि ढिलाइ भएको त सत्य कुरा हो। अघि यो कूटनीतिक उपस्थिति उहाँहरूको निमित्त नि आवश्यक छ, हाम्रो निमित्त नि आवश्यक छ। त्यो दुईटैलाई चाहिँ त्यहाँ चाहिँ एउटा गर्ने नजिकै राख्ने एउटा चाहिँ व्यक्तित्व त्यहाँ नभइदिएपछि
एउटा मुलुकको एउटा सार्वभौमिक एउटा स्वतन्त्र एउटा अस्तित्व र हाम्रो समझदारी र हाम्रो दौत्य सम्बन्धमा अलिकति राम्रो हुँदैन। चीन विश्वको महाशक्ति राष्ट्र मात्र नभएर सिमाना जोडिएको नेपालको सबैभन्दा पुरानो मित्र राष्ट्र पनि हो। प्राचीन अरनिकोको समयदेखि वर्तमान समयसम्म आइपुग्दा नेपाल चीन सम्बन्ध सुमधुर पनि छ। तर वर्तमान सरकार गठन भएपछि राजदूत समेत नियुक्ति नहुँदा नेपालले लिन खोजेको परराष्ट्र नीतिमै प्रश्न उठेको छ र यसमा नेपाललाई विशेष महत्त्व दिएर जुन उहाँ आउनुभएको छ, पक्कै पनि चिनिया सरकारले, चिनिया राष्ट्रपतिले नेपाललाई चाहिँ विशेष महत्त्वको रूपमा लिएको भन्ने देखिन्छ। किनभने उहाँ आउनुभयो, पहिला पाकिस्तान जानुभयो, त्यसपछि अफगानिस्तान जानुभयो, त्यसपछि भारत हुँदै यहाँ आउनुभयो। त्यो 3 ठाउँको समय अवधि उहाँ बसेको हेर्दा सानो कुनै कार्यक्रममा गएको एटेन्ड गरेको जस्तो मात्रै देखियो। तर नेपाल आउँदाखेरि चाहिँ महत्त्व दिएर सरकारी स्तरबाटै दुई देशको सम्बन्धलाई अझ उचाइमा लाने, अझ कोरोना महामारी पछिको नेपालको अवस्था आर्थिक राजनीतिक सबै बुझ्न कसरी सहयोग गर्न सकिन्छ। किनभने कोरोना महामारीले गर्दा नेपालको अर्थतन्त्र त डगमगिएको छ, त्यसलाई पनि कसरी हेर्न सकिन्छ, बुझ्न सकिन्छ, गर्न सकिन्छ, के गर्न सकिन्छ, कसरी गर्न सकिन्छ, यी सबै कुरा उहाँ चाहिँ तयारी स्वरूप नेपाल आएको चाहिँ देखिन्छ। यो नेपालको लागि पनि ठुलो अवसर थियो जस्तो लाग्छ मलाई। उपयोग गर्न सकेन, नेपालको तयारी नै पुगेन, अथवा नेपाल सरकारले वाङीको भिजिटलाई त्यति महत्त्व दिएको देखिएन। कारण के हो भन्दाखेरि हिजो जब द्विपक्षीय वार्ता भयो, त्यसमा विभिन्न सम्झौताहरू हस्ताक्षर गर्ने कुराहरू थिए, त्यसमा BRI सम्बन्धीका योजनाहरू एउटा पनि परेको देखिएन। यो चाहिँ अचम्मको कुरा भयो। किनभने उहाँ आउनुभन्दा अगाडि मैले सञ्चार जगतमा पढेको अथवा विभिन्न साथीभाइहरूबाट सुनेको कुरा चाहिँ के हो भन्दाखेरि वाङी आउँदाखेरि विशेष रूपमा नेपाल सरकारले BRI अन्तर्गत भएका सम्झौताहरू जुन 2019 अक्टोबरमा प्रेसिडेन्ट सीको भिजिट हुँदा भएको थियो, त्यसलाई नै अगाडि बढाउने कुरो थियो। तर यहाँ आउँदा त्यो परियोजनामध्ये कुनै पनि परेको देखिएन। कारण बुझ्दाखेरि नेपाली पक्षले तयार नगरेको जस्तो पनि देखियो, अथवा गर्न नचाहेको हो कि पनि देखियो, यो त हामीलाई थाहा हुँदैन। तर मैले बुझेको कुरा चाहिँ नेपाल सरकारको तयारी पुगेन। अहिले पनि नेपाल चीन सीमानाका बन्द जस्तै छ। रसुवामा रहेको नेपाल चीन सीमानाका लामो समयदेखि पूर्ण रूपले सञ्चालन हुन सकेको छैन भने तातोपानी नाका पनि भूकम्पपछि लगभग बन्द जस्तै अवस्था छ। त्यसबाहेक नेपाल र चीनको सीमानामा पनि विवाद छ। तर यस्ता महत्त्वपूर्ण विषय रहेको भए पनि नेपालले राजदूत समेत नपठाउँदा दुई देशको बीचमा कूटनीतिक स्तरमा हुनुपर्ने वार्ता समेत प्रभावित भएको छ। कूटनीतिक स्तरमा वार्ता गरेर नेपाल चीन सीमा विवाददेखि अन्य भूराजनीतिक विषयमा समेत ठोस निर्णय लिनुपर्ने अहिलेको अवस्थामा चीनमा राजदूत समेत नियुक्त हुन नसक्दा त्यसको असर नेपालमा स्वाभाविकै रूपमा पर्छ। यसअघि केपी ओली नेतृत्वको सरकारले नियुक्ति गरेको राजदूत फिर्ता बोलाउने निर्णय गरेको सरकारले राजदूत नियुक्ति गर्न नसक्नुको कारण भने राजनीतिक देखिएको छ। राजदूत भागभण्डामा नियुक्ति हुने र भागभण्डा अनुसार नाम समेत सिफारिस हुन नसक्दा त्यसको प्रभाव नियुक्तिमा परेको छ। दर्शकवृन्द, नेपालको संसदले एमसीसी अनुमोदन गरेपछि चीन रुष्ट भएको भनिएको थियो। चीनले एमसीसी पारित गरेको विषयमा चासो समेत व्यक्त गरेको थियो। एमसीसी अनुमोदन गर्ने नेपालको संसदको निर्णयलाई नोटिसमा लिएको प्रतिक्रिया समेत दिएको थियो। तर विदेश मन्त्री वाङको नेपाल भ्रमणका बेला भने एमसीसीका बारेमा कुनै छलफल नभएको बताइएको छ। एमसीसीका बारेमा कुनै छलफल नभएको सरकारी दाबी रहेको भए पनि एमसीसी पारित भएपछि केही चिसिएको नेपाल चीन सम्बन्धका बारेमा छलफल भएको आंकलन गर्न पनि गाह्रो छैन। अर्कातर्फ नेपाल र चीनका बीचमा रहेको सीमा विवादलाई नेपाल सरकारले स्वीकार गरिसकेको छ। तर चीनले भने नेपाली भूमि नमिचेको बताउँदै आएको थियो। सीमा समस्याका बारेमा समेत छलफल भएको सार्वजनिक भएको छैन, जसका कारण नेपालले उठाइरहेका महत्त्वपूर्ण सवालमै छलफल नभई विदेश मन्त्री फर्किएको बुझ्न कठिन छैन। हवस् त, आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।